पुण्य गौतम जी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ सर? ठिक छु। गम्भीर सूचना आएको थियो सर मलाई। के? पुण्य गौतममाथि गम्भीर हातपात हुँदैछ भन्ने सूचना आएको थियो। तपाईँलाई फोन गरौँला भनेको। म आफै आफ्नै ढङ्गले अलिक व्यस्त भएँ। के कुराकानी मिल्यो कि छैन? समाजका केही उशृङ्खल, अराजक, गैर राजनीतिक र तल्लो चेतनाका निम्न कोटिका मान्छेलाई यो अदरीय प्रतीक्षा छ कि पुण्य गौतमलाई कसैले चड्कन चिउरा लगाइदियोस् र चड्कन चिउरा लगाउँछु भन्नेहरूको गिरोहबाटै निस्किएको कुरा भएको हुनाले तपाईँमाथि चाहिँ साङ्घातिक हमला गर्ने तयारी छ भन्ने सुनेको थिएँ। मैले मलाई जसले सूचना दिनुभयो, मैले के भने पुण्यजीलाई नै फोन गरेर सूचना दिनुहोस्, तपाईँको पनि साथी हुनुहुन्छ भन्नु भनेको थिएँ। उहाँले फोन गर्नुभयो भएन मलाई थाहा छैन। ठिक छ, भगवान्ले उनीहरूको रक्षा गरौँ। तर दुनियाँमा के छ भने जसले अरूको लागि खाल्डो खन्छ त्यो आफै त्यो खाल्डोमा परेको अक्सर उदाहरण छ। म बुद्ध चेतनाको मान्छे, मैले मलाई सताउनेलाई पनि माफ गरेको छु। तर मेरो एउटा सिद्धान्त छ नेल्सन मण्डेलाको जस्तै, फर गिभ बट नट फर गेट, लङ वाक टु फ्रिडमको त्यो मान्यतालाई मैले लिएको छु। माफ गर्नुपर्छ तर बिर्सिनु हुँदैन, एक दिन हिसाब किताब हुन्छ। जस्तो अहिलेसम्म त्यस्तो कुनै अट्याक त भएको छैन? त्यस्तो केही छैन, त्यो कुनै फियर पनि छैन, मलाई त्रासदी पनि होइन। थ्रेट भनेको त झिङ्गे दाउ राजगिरीहरूले यसो यदा कदा मिसकल हल्ला आदि इत्यादि गर्छन्, साइकोलोजिकल ट्रिट गर्छन्। जब मान्छेसँग कमजोर तर्क हुन्छ, जब मान्छेसँग आत्मविश्वास कमी हुन्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन, आतङ्क हल्ला मचाएर समाजलाई कायल हाबु काबु राखिदिने मान्छे हुन्छ। जस्तो एउटा कुरो तपाईँलाई भन्छु, भारतमा चाहिँ हाम्रो यहाँ यसो आतेपाते गर्ने टाइपको ब्राह्मणहरू हुनुहुन्छ नि, कर्मकाण्डीय, त्यस्तो टपोरी टाइपको कुनै ब्राह्मणलाई सिँगार पटार गरेर यहाँ एउटा त्यस्तै उस्तै टपर टुइयाँ मान्छेले नेपालमा झिकाए, त्यसको खर्च वर्ष अन्तैबाट भएछ, अनि त्यसलाई चाहिँ सिधै मोदीको मान्छे देखाइदिए कि यहाँ, पहिलो घेरु वस्त्र लगाइदिए उसको। मैले खोजेँ, केही सन्तहरूसँग कुरा गरेँ, यो फलाना आचार्य भन्छ, शङ्कराचार्य भन्दा पनि ठुलो कुरा गर्छ, यसको नाम कतै गुगलमा पनि राम्रोसँग सर्च भएर, यी मान्छे हुन् को जसले चाहिँ एकजना मान्छेलाई चाहिँ ल प्रधानमन्त्री भएस भनेपछि ती मान्छे भावुक भएर ल म प्रधानमन्त्री हुने भएँ, मलाई मोदीजीको आशीर्वाद बर्सियो भनेर युट्युबलाई राखेर, फेरि कुरो कस्तो छ भने उसले चाहिँ मोदीजीले नेपाललाई भारतकै अङ्ग मान्नु भएको छ, नेपाल भनेको फरक होइन भारतकै एउटा रूप हो भनेर भनेको कुरालाई चाहिँ ती महानुभावले, ती प्रसाई दुर्गा प्रसाईले अनुमोदित गराएका छन्। मलाई अचम्म लाग्यो, हिन्दीमै बोलेका छन्, हाँ हाँ भनेका छन्, फेरि थप्पडी बजाउने उस्तै छन्, उसले भनिरहेको छ मोदीले नेपाललाई आफ्नो सम्झाएका छन्, यता थप्पडी बजाएका छन्, हाम्रो नेताको कुरा काटेका छन्। त्यसकारण यस्ता टपोरी टाइपका फन्टुस जो माता ज्योतिषी आदि इत्यादि भनेर हिँड्नेहरूको पछाडि राख्न सकिँदैन, यिनीहरूको बारेमा आलोचना गऱ्यो भने हड्डी पसली गर्ने धम्की आइहाल्छ। हाम्रो पूर्व डिएसपीलाई जुत्ताको मालै लगाए। त्यसकारण यो ठुलो कुरो भएन कि समाजमा अराजकता भितण्डा मचाउनेहरू फुक्का फाल्छन्, तर एक दिन आफूले खनेको खाडलमा आफै पर्छन्। त्यही पनि सुरक्षित रहनु होला, अब के गर्ने, यही छैन, बाटो बिराएका सुरक्षा भगवान्ले गर्नुहुन्छ, असल काम गर्ने हो। अब यस्तो हो, मैले गरिब दुखी रोगी असहायको लागि सहयोग गरिरहँदा अस्ति पनि गएर मैले एक महिनाभित्रै यस्तो हो कि तपाईँसँग हुँदा तपाईँले सहयोग गर्नुहुन्छ, तपाईँसँग नहुँदाखेरि कसैले गर्दो रहन्छ? होइन, यस्तो हो, मैले सहयोग गरेँ, त्यसको रिटर्न म खोज्दिनँ। मैले यो प्रचार गर्ने कुरा पनि थिएन, तर मैले अहिलेसम्म लाखौँ लाख जो सहयोग गरेँ तिनको आत्माले त मलाई आशिष दिएको होला। मैले कहिल्यै कुकर्म गरिनँ। म यो राज्यलाई हेर्छु, फर इक्जाम्पल तपाईँ नि, तपाईँले कहिल्यै पनि अनावश्यक कुराको पछाडि दौडिनु भएन, भ्युज आउँछ भन्दैमा अर्काको ढोका ढोकामा क्यामेरा कुदाउनु भएन, तपाईँले कहिल्यै पनि फन्डाको अन्डा कोराल्नु भएन, कहिले पनि घर झगडालाई विषयवस्तु बनाउनु भएन। तपाईँलाई के मतलब, तपाईँको राम्रैसँग मान्छेले हेरिरहेछन्, तपाईँको भिडियो 20,000 हेरे तर ती 20,000 क्रिम मान्छे छन्। म आज पनि आत्मविश्वासका साथ भन्छु, मेरो उत्कृष्ट भिडियोको सूचीमा परेका 5 भिडियोमा म एक नम्बरमा रेकमेन्ड गर्छु, पिएनपी मिडिया हेर्नुहोस्। मैले आफ्नो पिन पनि गरेको छु फेसबुकमा, किनभने हामीलाई के चाहियो भने क्वालिटेटिभ चिजहरू चाहियो क्या। वेल, अब बङ्गलादेशको जुन परिणाम आयो युवा आन्दोलन पश्चात, नेपालका युवाहरू पनि उत्साहित भएर माइतीघरमा आन्दोलन सुरु गरेका थिए, आजबाट त्यो आन्दोलन डाइभर्ट भएर यता नयाँ बस पार्क बिजीमल अगाडि पुग्यो भन्ने कुरा पो सुन्यो।
बस पार पुगेपछि त टिकट काट्छ आन्दोलन सकेर सुबे होइन सकिया भन्नु हुँदैन बैठान जस्तो के हुन्छ भने नि त्यो साङ्गे हुने बेलामा नाचगान हुन्छ रमाइलो हुन्छ इनफ्याक्ट तपाईँलाई एउटा कुरो भन्छु बङ्गलादेशमा भयो के भन्ने कुरोको रिसर्च चाहिँ गरेनन् साथीभाइहरूले बङ्गलादेशमा कुनै क्रान्ति भएको होइन नि कुनै बवाल चेन्ज भएको होइन नि शेख हसिनाको सट्टा युनुस आउनुभयो होइन उहाँले गर्ने कुनै रेडिकल त्यस्तो चेन्ज पनि देखिँदैन त्यो केयरटेकर गभर्नमेन्ट मात्रै हो त्यति हो त्यति हो त्यही हो र अर्को कुरा के भने यहाँ बङ्गलादेश बनाउने कुरा त उहाँले मात्रै होइन कोटी होममा पनि सुनियो सुन्नुभयो नि क्रिस्टल क्लियर भिडियो आएको छ विजय कृष्ण मूर्तिजीले के भनिदिनु हो नि ल आउनुहोस् साथी हो अब बङ्गलादेश बनाइदिने हो आदि इत्यादि भन्नुभयो हो उहाँलाई प्रहरी प्रशासन डरायो अब प्रशासन डरायो नि त विजय कृष्णमूर्ति महाराजसँग महाराजजीले बोले पछाडि मान्छेले त्यत्रो आन्दोलन गरे प्रशासन डरायो प्रशासन सहमति गर्न बाध्य भयो नि त देख्नु हाम्रो पत्रकार मित्र बिचरा बाल बाल ज्यान जोगाएर त्यहाँबाट मुस्किलले निस्किनु भएको छ श्याम सुन्दर पुरा सैनी हेर्नुहोस् है अब त्यहाँ मामुवाला शब्द प्रयोग गरे मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने गीतमा पनि टिकटक बनाइया रहेछ तिनीहरू अचम्म लाग्यो मलाई त हगि अब यो मैले कुरा काटेको होइन हामी कोटी होम हुनुपर्छ महायज्ञ हुनुपर्छ तर सही समयमा सही ढङ्गले सही पण्डितबाट सही किसिमले हुनुपर्छ भन्ने मान्यताको मान्छे अब त्यो जो नहुनु थियो भयो त्यो दिन फेरि प्रहरी गएर त्यही दिन झाँगल झुङ्गल नगरेको भए हुन्थ्यो भन्ने हाम्रो कुरा हो किनभने उहाँले चारित्रिक सर्टिफिकेट लिनु भएको रहेछ त्यो विषयमा प्रहरीको चासो रहेछ किनभने क्रिमिनल केस लगाइसकेपछि प्रहरीले एउटा चारित्रिक सर्टिफिकेट दिनुपर्छ तपाईँलाई बाहिरी दुनियाँमा आउनुको लागि त्यो नभएको हुनाले त्यो कुनै बवाल इस्यु होइन आमामा त्यहाँ त बङ्गलादेश खैर यो इस्युलाई हामी त्यति धेरै महत्त्व नदिउँ धार्मिक कुरा सफल होस् राम्रो होस् सबै होस् आन्दोलनमा आउन आन्दोलनलाई चाहिँ अब के भन्नुहुन्थ्यो हिजो हाम्रो डाक्टर विजय मिश्र भने यो आन्दोलन आन्दोलनकारीको हातबाट पर गइसक्यो यो आन्दोलनमा नयाँ फेसेसहरू थपिसक्यो अब आन्दोलनकारीहरूले पनि यो आन्दोलनलाई सम्हाल्न सक्दैनन् है यो बढ्दै जाने हो भने आन्दोलन बालुवाटार छिर्छ भन्नुभएको थियो हिजो तर आजै आन्दोलन चाहिँ तपाईँको चेन्ज भएर बिजिमलमा राख्यो कतै त्यसकै परिणाम हो कि मतलब कतै घुसपेटियाहरू अब आइसके यो आन्दोलन हाम्रो हातबाट गयो भन्ने कुरा चाहिँ ती युवाहरूले बुझेका हुन् आन्दोलनकर्मी आन्दोलन जनआन्दोलन हुनको लागि याद गर्नु होला आन्दोलन त अनेक किसिमको हुन्छ अनेक कर्म दुष्कर्मको परिणाम पनि आन्दोलनमा आउँछ यहाँ त विभिन्न सङ्घ छन् सङ्गठन छन् फेरि हाम्रो आन्दोलन माइती घरे आन्दोलनको विशेषता चाहिँ के भने त्यो आन्दोलन सञ्चालकमध्ये म पनि एउटा हो मलाई जति एक्सपिरियन्स सायद कमैला होला माइती घरे आन्दोलनको कुरो गर्दैछु माइती घर टु बानेश्वर त्यहाँ भइदिन्थ्यो के भने तपाईँले नै आन्दोलन सञ्चालन गर्नुभयो ल हामी त्यत्रो गरेको होइन पाँच वर्षसम्म तपाईँको क्यामेराले कहिले फुर्सदै पाएन त पहिला पहिला हुने त हरेक आन्दोलन त्यति बेला त तपाईँ कुलमानको पक्षमा पक्राउ पर्नु भयो नि त पक्राउ परियो साँटा डाँडा भाटा खाइयो सुमला बस्ने गरी पिटाइ खाइयो सबै भयो कुलमानजीलाई नेपाली प्राधिकरणको कार्यकारी निर्देशक बनाउनको निम्ति हाम्रो भूमिका अहम छ भन्ने कुरा किन जानु भएन कुलमानमा नजानुका केही कारणहरू छ यसको मतलब म कुलमानजीको विरोधी होइन उहाँले असल काम गर्नुहुन्छ भने त्यसलाई तारिफै गर्छु म ठिक छ राम्रो गर्नुहोस् राम्रो होस् मेरो कामना त्यही हो तर अब यस्तो पनि हुँदो रहेछ सर अब तपाईँलाई मैले यो प्रश्न सोध्नु हुँदैन नि जवानीमा रङ्गिन हुन्थ्यो आजकल खोइ त देखिन छोड्नु हो त झिल्केपन आएन नि भन्नु हुँदैन उमेर अनुसार परिपक्वता अब मेरो छोरी उमेरका मान्छे आन्दोलनमा आइसके भोलि मेरो छोरी झाली पर्सि मेरो छोरो झाला अब यो जवानी जोस जोस सकियो होइन जोस सकियो भन्दा पनि आन्दोलनको आउटपुट के जस्तो हामीले आन्दोलन गरेर त्यसलाई जनआन्दोलनमा परिणत गर्न सक्छौँ होइन कुलमानमाथि हेर्नुहोस् न यत्रो अहिले त ऊ भ्रष्टाचारको आरोप लगाए एक अर्ब अकुत सम्पत्ति कमाएको भनेर पूर्व डिआइजी रमेश खरेल चुनाव हारेका डिआइजी पनि पुग्नु भएको छ होइन अख्तियारमा मुद्दा दायर गर्नुभएको छ उहाँले यत्रो चौतर्फी षड्यन्त्र त भइरहेछ नि त कुलमानमा चाहिँ कुलमानजीमा भ्रष्ट त्यसैले भनिदिनु पर्ने जसले चाहिँ सुनको सुराकी आफ्नै घरको मान्छेलाई राख्नु श्रीमती बक्कैदा खानु खाएको घोषणा गर्नुभएको छ र आफ्नो 50 करोड सम्पत्ति भएको एलान गर्नुभएको छ कति 50 करोड उहाँले भन्नुभएको छ त आर्टिस्ट खबरमा गएर हेर्नु त भिडियै छ त 50 करोड 50 करोडको प्रपर्टी छ अलिअलि लोन्सन होला भन्नुभएको छ काभ्रे खरेल थोकको साधारण परिवारको मान्छेसँग 50 करोडको सम्पत्ति कहाँबाट आयो भनेर पनि मान्छेले सोधखोज गरिरहेछन् अब 50 करोड उहाँले भन्नुभएको छ कि हामीले भने होइन आर्टिस्ट खबरमा हेर्नु होला त्यो भिडियो सायद अहिले पनि छ हटाएको छैन हाम्रो गोपी कृष्णजीले राख्नु भएको त्यसलाई लगाइदिउँ त्यो ढोकालाई
त अब एउटा कुरा के छ भने हुन त वाला पनि उजुरी हालेछन् कतिपय साथीभाइले त्यो देखियो युवराज सफल हाल्नु भयो भने युवराजजीले हाल्नु भएको छ युवराजजी भने फेरि तपाईँ होइन यहाँ अनर्थ लाग्छ अर्को सफलजी हुनुहुन्छ हामी असफलहरूले त के मुद्दा हाल्नु र होइन तपाईँ सफलै हो तपाईँ सोसियल मिडियामा अथवा आफ्नो प्लेटफर्ममा तपाईँ सफलै मान्छे हो अब जेन्युन हुनुहुन्छ सफलभन्दा पनि ट्यालेन्टेड हुनुहुन्छ मैले भन्न खोजेको कुरा कुलमान घिसिङले नेपाललाई उज्यालो बनाउने कुरामा म्यानेजरियल स्किल त देखाएकै हो उहाँले चुआट नियन्त्रण गरेकै हो डेडिकेटेड फिल्डर र ट्रङ्क लाइनवालालाई उहाँहरूले अलिक सिकसाउ गर्नुभएको तर ऋषिकेश पोखरेलको त्यो तपाईँले हालेको भिडियो मैले अध्यपान्त हेरेँ उहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ संसदमा उहाँले 32 मिनटको कुल मिलाएर 32 मिनटको भिडियो मैले टप टु बटम हेरेँ तपाईँको अरू च्यानल होइन तपाईँकै हेरेँ सम्भवतः तपाईँको च्यानलमा मैले फुल भिडियो अत्यन्तै कम हेरेको छु आफ्नै पनि फुल हेर्दिनँ म त्यो चाहिँ मैले फुल वाच गरेँ एकचोटि होइन दुईचोटि किनभने त्यहाँ केही तथ्य छ प्रचण्डजीको पालामा 22 अर्ब रुपियाँ उठाउनु पर्ने रहेछ प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँहरूले 5 अर्ब उठाउनु अनि 16 अर्ब त छुट दिनुभयो नि 16-17 अर्ब हो यो कुरो चाहिँ उहाँहरूले ढाकछोप गर्नुभयो क्या माओवादीहरूले त्यतिखेरको एमडी को हुनुहुन्थ्यो हाम्रो कुलमानजी हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणको अब यहाँ तुन्देल हार्डवेयरदेखि सबै उहाँका आफन्त अरबपति भए के भए के भए सम्पत्ति शुद्धिकरण अख्तियार आदि इत्यादि कुलमानजीलाई त्यो ढङ्गको भाउतो चलाएको भन्ने कुरा एउटा कुरो चाहिँ प्रष्ट भन्नुपर्छ ताली आओस् या गाली इट्स डजन्ट म्याटर कुलमानजीको विषयमा अनुसन्धान हुनुहुँदैन भन्नु हुँदैन उहाँ पनि अनुसन्धानभन्दा माथि संविधानभन्दा माथि हुनुहुन्न तर कुलमानजीको कामलाई पनि बिर्सिनु हुँदैन है मुकेश काफ्लेजीको पालामा के चुहावट नियन्त्रणको के त्यतिखेर लोड सेडिङ अन्त्य भयो भन्नेहरूले त भन्छन् नि अब उहाँले सबै म्यानेजरहरूले राम्रो काम गरे स्विच बाल्ने बेला उहाँ आउनुभयो भन्नेहरू पनि छन् अहिले लोड सेडिङ भएको कुरालाई हाइलाइट गर्ने पनि छन् तर मेरो कन्सर्नको विषय यति मात्रै हो कि कुलमान घिसिङजीले गरेका राम्रो कामलाई राम्रो भनौँ र उहाँ विवादको घेराभन्दा माथि अथवा एकदम क्रिस्टल क्लियर दुधले धोएको भन्ने कुरो चाहिँ अलिकति त्यस्तो आएन सुनिएन किनभने सुनिल प्रजापतिले संसदमा भन्नु सांसद सुनिल प्रजापतिले अहिले सांसदै हुनुहुन्न होइन उहाँको अर्को पार्टीको अर्को के नेता अरे प्रेम सुवाल हो प्रेम सुवालजीले भक्तपुरमा खरी पार्टीमा राखेको जुन ट्रान्सफर्मर उहाँले राख्नु भएको छ त्यो विषयमा कुरा गर्नु अरबौँको सामग्री त्यहाँ थुप्रिया छ हेटौँडामा पनि छ तुन्देल हार्डवेयरका कुराहरू पनि आएका छन् होइन जति पनि विद्युतीय सामग्रीहरू खरिद त्यहाँबाटै गर्नुपर्ने अवस्था बनाइएको छ आदि इत्यादि तर एउटा तपाईँलाई भन्छु जस्तो बङ्गलादेश भनियो हाहाकार गरियो मानव कुलमानजीलाई अझै बर्खास्त गरे जस्तो पनि गरियो तर कुरा चाहिँ के हो भने उहाँहरूले तथ्य कति बुझ्नु भएको छ बङ्गलादेशमा भएको के हो उहाँले गहिराई बुझ्नु भएको छ कि छैन बङ्गलादेश नेपाललाई बनाएर फाइदा हुन्छ कि त्यो घाटा हुन्छ यो कुरा उहाँहरूले बुझ्नु भएको छ कि छैन बङ्गलादेश त नेपाल बनिसकेको छ त बिना रक्तपात बिना कुनै आन्दोलन खेलराज बेग्मीले बङ्गलादेश बनायो होइन ल त्यही त हो मोडल भने बङ्गलादेश भने कुन आश्चर्यजनक कुरा हो र गैर राजनीतिक व्यक्तित्व कल्याण श्रेष्ठ नेपाल आउनु पर्यो नि त भने बिचरा हरेक तपाईँहरूको सत्ता समीकरण हुँदाखेरि कल्याण श्रेष्ठलाई ललिपप देखाउने कल्याण श्रेष्ठको नाम राख्ने सहमति पत्रमा अनि उनलाई बनाउनु पर्दैन उनको पालो आउनु पर्दैन म त डाक्टर सुरेन्द्र केसीलाई नि मनाउनु पर्छ भन्छु कि ल वा भयो भने त ठिकै होला त गजबै होला होइन के को लाइनमा प्रधानमन्त्रीको प्रधानमन्त्रीको लाइनमा हामी कहाँ हुन्छौँ यहाँ हामी जस्तो साधारण मान्छेहरू सुन्नु न त्यो पछिको कुरा होला अहिले हाइपोथेटिकल हुन्छ भनाइको मतलब चाहिँ युनुस अन्सारी जस्तै मोडल त नेपालमा राजको पालामा भयो नि त भयो कि भएन मलाई भन्नु त त्यो लगभग त्यही हो नि त कर्मचारी ब्युरोक्रेटिक मान्छेहरू नन पोलिटिकल मान्छेहरूको गभर्मेन्ट त बन्यो आजभन्दा 10 वर्ष अगाडि भएको प्र्याक्टिस हो यहाँ अब यहाँ साथीहरू के भन्नुहुन्छ भने अब त्यहाँ मैले अस्ति माइती गरेँ आन्दोलनको वितण्डा बिजोग देखेँ हेर्नुहोस् यो राज्य मलाई अचम्म लाग्यो 4 जना मान्छे पाखुरा सुर्किन्छन् बोल्न पाइएन फलाना तन्त्र बिना यो अधुरो हुन्छ भन्छ अर्को एउटा कुरा गर्छ त्यहाँ त 10 जना मान्छे 10 तिर फर्किया रहेछन् आन्दोलनकारी सङ्ख्यै गर्न सकिन्थ्यो 200 थिए अनि जासुसहरू 50-60 जना थिए पुलिसहरू 250 क्यामरा थियो 60-70 भन्ना साथ आन्दोलन देखियो नि त झरुप्प भयो त्यही हुँदो रहेछ के माइती घर झुरुप्पै ढाकिने गरी भएको आन्दोलन चाहिँ मैले 2-3 देखेँ एउटा गुठी आन्दोलन देखेँ एउटा शिक्षक आन्दोलन त्यो चाहिँ साँच्चै अभूतपूर्व मास थियो है त्यतिखेर
शिक्षक आन्दोलन दस हजारको मास हुँदाखेरि त्यत्रो भरिभराउ थियो बानेश्वरको भिआइसिसीदेखि माइतीघरसम्म मान्छे मान्छे सडकमै सुत्यो नि अनि गुठी आन्दोलनमा पनि मान्छे थिए गुठी आन्दोलनमा त कति कति नि भन्नलाई त 1.5 लाख भन्छन् 50-60 हजार 80 हजारसम्म मान्छे थिए भन्छन् अब हुन त बल्खुमा पनि 80 हजार भने ए अहिले दुर्गा प्रसाद 5 लाख भन्न थालेछन् मलाई अचम्म लाग्यो क्या मान्छे जति पनि दुर्गा दाईको विरोध नगरौँ क्या फेरि तपाईँको ढाड खुसाइन्छन् भन्दैन अहिले अहिले अब ठिकै छ त उहाँ आफै त महादेव उतानुटाङ कहिले देवा बरको अवस्था त उहाँलाई पैसाको अगाडि केही पनि हुँदैन क्या सर यस्तो उहाँको थुप्रिएको पैसा हो बाहिर निस्किने पैसा होइन पर्सबाट ननिस्किने पैसाको अर्थ हुन्छ गोजीबाट ननिस्किने एनिवे त्यही पनि दुर्गा दाईको विरोध नगरौँ कि अब यो देशको जङ्गबहादुर नै दुर्गा दाई हो त सुन न के अरे अब परराष्ट्र मन्त्री आरजु राणा भारतको नयाँ दिल्ली हिजो पुग्नु भएको छ आज समकक्षी एस जयशङ्करसँग भेटघाट गर्ने कुराकानी छ सम्भवतः मोदीसँग पनि उहाँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको भेटघाट हुनसक्ने भनिएको छ होइन अब यो बेमौसममा उहाँ भारत जानुको कारण चाहिँ के हो सर तपाईँ यो सत्ता समीकरणमा केही समस्या आउन लागेको हो कि अस्ति भारतीय विदेश सचिव नेपाल आउनुभयो त्यस लगत्तै हाम्रो विदेश मन्त्री अब भारत जानुभएको छ होइन यो के हो अब अलिक बुझ्न सकिएन कि यो कर्मकाण्ड अब तपाईँलाई एउटा फ्याक्ट भनिदिउँ होइन जानु पनि त प्रधानमन्त्री होला नियुक्ति पछाडि होइन नियुक्तिको अब के भन्छन् के बुझाउन जानुपर्छ भन्छ नि मतलब अब प्रधानमन्त्री अहिले भारत भिजिट गर्न चाहनु भएन भारतले अहिले प्रधानमन्त्रीलाई चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ बिमस्टेकको लागि अब केही समयपछि प्रस्थान गर्दै हुनुहुन्छ थाइल्यान्डको राजधानी ब्याङ्कक सम्माननीय प्रधानमन्त्रीज्यू अब यो भारत भ्रमण भनेर चाहिँ कस्तो भयो भने यो एउटा कर्मकाण्डीय बिरालो बाँध्ने परम्परा जस्तो पनि भयो यहाँबाट जाने यसो फोटो सोटो खिच्ने सेल्फी सेल्फी हान्ने द्विपक्षीय वार्ता गरे जस्तो गर्ने हात मिलाउने आउने तपाईँलाई म भन्छु यो अहिले नेपालमा एउटा विचित्रको योजना बेचिएको रहेछ के सपना गण्डक त्रिभुज परियोजना बजेटमा 2 अरब छुट्याइया छ अनि त्यसको परिकल्पनाकार चाहिँ को रे भने स्वर्णिम वागेजी स्वर्णिम वागेजी इन्डिया जानुभयो मोदी सोदीसँग हात मिलाउनु भयो अनि त्यहाँ चाहिँ यस्तै एउटा खालको कागजी योजनामा थुप्रो बजेट त्यत्तिकै खाइदिया रहेछन् के त्यत्तिकै जस्तो सपना बेच्ने गण्डक त्रिभुज योजना म यो प्रसङ्ग आरजु म्याडमकोमा अहिले जोड्छु किनभने हामीले डाइभर्ट गर्दैनौँ विषय यहीँ आउँछ क्या त्यो अहिलेको बजेटमा वर्षमान पुँजीले प्रस्तुत गरेको बजेटमा गण्डक त्रिभुज परियोजना भन्ने छ जसको डिपिआर पनि छैन यति हाइपोथेटिकल कहानी छ त्यो सोम शर्माको सातु जस्तो वा पेन्डोरा बक्स जस्तो त्यो गण्डक त्रिभुज भनेर चाहिँ के रहेछ भने भरतपुर सेन्टरमा उता बुटोल यता पोखरा यो त्रिभुज आकारमा जोड्ने रे जोड्न त जोड्ने न त्यो औद्योगिक करिडर न त्यो कुनै विशेष आर्थिक क्षेत्र बेकारमा 2 अरब अब हेर्नु अफिस स्थापना गर्ने 25 करोड त्यहाँ अनि रिसर्च भन्ने त्यहाँ खाइदिने मैले बुझेको कुरा के भने इन्डियामा अहिले सिआइबीमा एउटा ठुलो मुद्दा पेस गरेको छ त्यहाँको कोर्टमा अस्ति भर्खर मैले हेरेको थिएँ यस्तै के बेङ्गलोर स्याङ्गलोर के जोड्ने भनेर एउटा गरे रहेछन् ठ्याक्कै 23 को आएर उहाँले गर्नुभयो बेङ्गलोर अनि मोदीको के अरे गुजरात के जोड्ने भनेर एउटा काल्पनिक नितान्त योजनामा यहाँ त अरब भने ठुलो बजेट हो त्यहाँ त अरब सामान्य हो नि कति 1000 करोडको त्यहाँ बजेट गरे आएछ र त्यो विषय अहिले मुद्दाको विषय बनाएको छ र म स्वर्णिम वागेजीलाई भन्न चाहन्छु तपाईँ आफ्नो भेट्रान अर्थशास्त्री ठान्नुहुन्छ प्लानिङ कमिसनको पनि भाइस चेयरम्यान हुनुभयो तपाईँले जुन योजना कागजी रूपमा प्रस्तुत गर्नुभयो रामेश्वर खनालजीको पनि नाम आएको छ अब अख्तियारले छानबिन गर्नुभयो पऱ्यो भने त्यसको जवाफ तपाईँ के दिनुहुन्छ त्यो त छानबिन हुन्छ हामी जान्छौँ अख्तियारमा यो विषय लिएर 2 अरब भनेर चान्चुने कुरा हो प्रारम्भिक रूपमा 2 अरब उहाँहरूले लगानी गर्दै हुनुहुन्छ केही पनि योजना छैन यो सेक्युरिटी प्रिन्टिङ प्रेस जस्तै के ल्याएको छ कमिसन खाएको छ विकल्प पौडेल र सुनिल पौडेलले 35 अरब रुपियाँ राज्यलाई चुनाव लगाए उनीहरू अरबपति बने सिद्धियो अब स्वर्णिम वागेहरूले पनि यसै गरी धोका दिने र आरजु म्याडमले भारत भ्रमण गरेर यस्तै कुनै योजना ल्याउनुहुन्छ कि अब किनभने उहाँ राजनीतिको कच्चा खेलाडी हो उहाँको राजनीतिको अनुभव छैन को कच्चा खेलाडी कच्चा उहाँसँग के जानकारी छ अर्को कुरा शेरबहादुर प्रधानमन्त्री बनाइदिने मान्छे दिल्ली दूर जस्तो छ अरे मैले बुझेको सम्बन्ध सुधारका पनि कुरा होला प्रधानमन्त्री बन्ने भनेर त गणितीय समीकरणले हो आरजु म्याडम ढाँट्नु हुँदैन हेर्नु यो कोलिएसनमा हुनुहुन्छ
तब उहाँ राजनीति को कच्चा व्यक्तित्व हो, उहाँ सँग राजनीतिक अनुभव छैन, किनभने उहाँ एनजिओ कर्मी हो, लामो समय एनजिओमा बस्नु हो, पारिवारिक विरासत, उहाँ शेरबहादुर देउवाको पत्नी हुनाले त्यो ठाउँ पुग्नु हो, हिलरी क्लिन्टन जस्तो अनुभव लिएर पुगेको होइन, हिलरी क्लिन्टन पनि बिल क्लिन्टनको धर्मपत्नी हो, अनफर्चुनेटली अमेरिकामा फिमेल प्रेसिडेन्ट हुँदो रहेछ, फेरि त्यहाँ एक खालको रेसिजम जस्तो पनि छ, योपालि हुन्छन् कि कमला हेरिस, कमला सम्भावना कम छ, कम्युनिस्ट भनिदिइसक्यो डोनाल्ड ट्रम्पले, ट्रम्पले भनेर हुन त ट्रम्प अब प्रो अमेरिकनले मन पराएको छन् होइन, अब हेरौँ हेरौँ न भनेपछि अहिले तुरुन्तै सत्ता समीकरणमा केही त्यस्तो परिवर्तन हुँदैन, त्यो देख्दिनँ म, अब गगन थापाहरू चिच्याउनु शरणार्थी के भन्छ फाइल फेरि खोल्नुपर्छ, गिरीबन्धु राम्रोसँग अध्ययन हुनु पऱ्यो भन्छन् अनि कहिले गगनजीवी अस्ति चिच्यायो त संसदमा, म भन्दैछु यो विषयमा, अब तपाईँले कमसेकम यो फन्टोस प्रश्न कहिल्यै पनि गर्नु भएन, मेरो अनुभवमा साथीहरू सर्वोच्चमा रिट पऱ्यो यो सरकार के हुन्छ भनिरहेको थिएँ कि, प्रश्नै पिच्छे मुख त बन्द हो नि, दुइटा रिट त खारेज गरिदियो सर्वोच्च अदालतले, गरिदियो त खारेज गरिदियो, किनभने पार्लियामेन्टको झन्डै टु थर्ड मेजोरिटीले केपी शर्मा ओलीज्यूलाई सामान्य प्रधानमन्त्रीको रूपमा अनुमोदन गरेर सरकार बनिसकेपछि पार्लियामेन्ट्री सिस्टममा त्यसलाई ओभरऱ्याप गरेर जुडिसियरीले हस्तक्षेप गर्छ भन्ने फन्टोस कुराको पछाडि, अब अरू त अरू यति झुस्सो दाबी पाल्ने, कुनै साप्ताहिक पत्रिका निकाल्ने, वकिल टेबल ठटाउँदै थिए, म देश छोडिदिन्छु वा यो भएन भने भन्थे, खोइ त देश छोडेर रहन्छन् कि गए पाकिस्तानतिर अथवा चाइनातिर भिजिट गरेर, मैले त्यो देखाएको छैन होइन, तपाईँलाई यति कुरो म भन्छु कि हाइपोथेटिकल कुरोमा रमाउनु, अर्का डाक्टर छन् फेरि औषधि बेच्ने डाक्टर हुन्, राजनीतिक भविष्यवाणी गर्छन्, उनले त झन् टेबलै ठटाएर के भनेको थिए भने सर्वोच्चले एक यो सरकार हटाउँछ, दुई हटाउँछ, तिन हटाउँछ, हटाएन भने म यो गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, आज कुन मुख देखाएर इन्टरभ्यू दिँदै हुनुहुन्छ, किनभने दुईवटा रिट त खारेज गर्थ्यो, त्यो खारेज योग्य पनि थियो, अब तपाईँले जहाँसम्म गभर्मेन्ट उथल पुथल हुन्छ कि हुँदैन के हुन्छ भनेर सोध्नु हो, अब गगनजीहरूले बिजनेस पाउनु भएको छैन, अहिले गगनजीले बोल्ने कुरा के छ त ल भन्नु त, हिजोसम्म ट्याउट्याउ गर्नुहुन्थ्यो, गिरीबन्धुको कुरा उठाउने हो भने उहाँका अग्रज गिरिजा प्रसाद कोइराला हाले गिरीबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर बेचेको कुरा, हिजो नीतिगत रूपमा भ्रष्टाचार गरेको कुरा छ, सूर्यबहादुर थापाको कुरा छ, अब अरू त अरू दुर्गा प्रसाईजीको बी एन्ड सी हस्पिटल समेत गिरीबन्धु टी स्टेटभित्रको हो नि त, ठुला कुरा गरेर हुन्छ, 8 बिघा जग्गा गिरीबन्धु टी स्टेटको होइन, सिद्धान्त त कानुन त त्यो राज्यको भइसक्यो, त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नको लागि ओली सरकार अगाडि बढ्नुपर्छ, खै त्यही पनि हजुरबा नातिको सम्बन्ध के हो, उहाँ बोलिरहनुहुन्छ कसैले कारवाही गर्दैन, त्यो कथित काल्पनिक हजुरबा नातिको सम्बन्ध हो कि कसैले काल्पनिक, दुर्गा प्रसाईले भन्नुहुन्छ प्रत्येकचोटि मेरो हजुरबा भन्नुहुन्छ, उहाँले हेर्नुहोस् उहाँले ठुला बडा छ साइनो नलगाएको ठाउँै छैन, मिल्थ्यो भने क्षेत्रीहरूलाई पनि तपाईँलाई पनि लगाइदिनु हुन्थ्यो कि छ केही छैन, काका भतिजाको भाइ भन्नुहुन्छ भन्न त भाइ त अब जसलाई पनि भन्न मिल्यो, अब मैले भन्न खोजेको कुरा के हो भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बेला बेलामा वक्तव्य दिनुहुन्छ कि भाषण गर्नुहुन्छ, म भँगेरो मार्न तोप प्रयोग गर्दिनँ भन्नुहुन्छ, अब यहाँ अनेक अनेक किसिमका फन्डा किस्साहरू ल्याउने त्यसलाई पोलिटिकलाइज गर्ने, तपाईँलाई एउटा कुरा भनिदिउँ, कुनै समय पाब्लो इस्कोबार कोलम्बियाको कुख्यात ड्रग माफिया पाब्लो इस्कोबारले आई वान्ट टु बी प्रेसिडेन्ट भन्थे क्या, राष्ट्रपति बन्ने महत्त्वाकाङ्क्षा थियो उसको, पार्लियामेन्टमा त पुगेका पनि थिए उनी, पछि 43-44 वर्षको उमेरमा उनी इन्काउन्टरको सिट भाइको मतलब दुनियाँको अहिले हाम्रो दीपक मनाङ्गे दाईलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ क्या, ए उहाँ त बन्न सक्दिनँ भन्नुभयो, उहाँले हात उठाउनु भयो, अस्ति मैले एउटा इन्टरभ्यू हेरेका थिएँ, मैले कुनै च्यानलमा आएको रहेछ, दीपक दाई प्रधानमन्त्री भएको हेर्न मन छ, होइन प्रधानमन्त्री होइन रे, उहाँको म्याक्सिमम् सपना मुख्यमन्त्रीसम्म हो अरे, त्यहाँभन्दा बढी म बन्न सक्दिनँ, म सक्दिनँ यो धान्न, कर्मचारी धान्न नसकिने हो भन्नुहुन्छ उहाँ, त्यही भएर मैले भन्न खोजेको के भने हताश मानसिकताले राजनीति हुँदैन, राजनीति गरेर राजनीतिक मान्छे चाहिन्छ, अर्ग्यानिक मान्छे चाहिन्छ, त्यसमा कमी कमजोरी हो भने करेक्सन हुनसक्छ, हामीले यो छोटो अनुभवमा के देख्यौँ भने छोटो अवधिमा लोकतन्त्र पछि यस्ता तिल्के मिल्के झिल्के निस्किए जसले के नगर्छु त भने तर गर्न केही सकेनन्, केही लछार पाटो लाएनन्, तपाईँले यो अनुभव देख्नु भएको छ, त्यस कारण जसको उदय जति छिटो हुन्छ त्यसको अन्त्य पनि त्यति नै छिटो हुन्छ, झिरिक्क देखेर मिलिक्क हराउँदो रहेछ धुमकेतु, गरौँ त अहिले ओली सरकारमा पनि के कता के चाहिँ भाषा र होइन, सेयर बजार यसो अलिअलि चम्किया छ हरियो भाषा, अरू खासै भएको त केही छैन, अनि त्यो गगन थापाहरू अस्ति प्रतिपक्षमा बस्दा त जीवी राई खोइ भनेर 10 हात माथि उफ्रिन्थे, अनि राप्रपाको त्यो एउटा के अरे युवा
ज्ञानबहादुर साई भन्ने पनि खूब उफ्रिन्थे, जीबी राई खोइ अझै 24 घन्टा बाँकी छ, 48 घन्टा बाँकी छ भन्थे, निर्मलाको हत्यारा खोइ भन्थे, अहिले त निर्मलाकै कञ्चनपुरकै गृहमन्त्री रमेश लेखकज्यू हुनुहुन्छ, निर्मलाको हत्यारा खोइ कसैले आवाज उठाउँदैनन्, जीबी राई खोइ कसैले आवाज उठाउँदैनन्, रविलाई सहकारी ठग भन्थे खोइ अहिले कसैले जेल हाल्दैनन्, के भएको सर? यो यस्तो भएको छ, दुईजना क्या, यो विश्वप्रकाश शर्मा, गगन थापा अनि ज्ञानबहादुर साईले चाहिँ अहिले बोल्नु पर्दैन जीवी राई खोइ भनेर, यो तिनै पात्रको कन पोइन्ट भन्छ क्या, यिनीहरूको दृष्टिबिन्दु केवल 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 रवि लामिछाने नै हुनुहुँदो रहेछ भन्ने देखियो, किनभने रविजी होम मिनिस्टर एज वेल डेपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, र उहाँलाई जसरी पनि परिबन्धमा पार्ने, उहाँलाई कन्ट्रोभर्सीमा तान्ने, असफल देखाउने र उहाँबाट ईर्ष्या महसुस भएका व्यक्तिहरूले गरेको प्रोपोगान्डा रहेछ भन्ने अहिले देखियो, किनभने एक त हेर्नुहोस् रविजीबाट त्यत्रो ओभर एक्सपेक्टेसन पनि गर्नु हुँदैन थियो, त्यो अस्वाभाविक कुरा पनि थियो, र अर्को कुरो पनि मैले तपाईँलाई के भनौँ भने गगन थापाले त अस्ति के भन्नु भने मैले जुन कागज पेस गरेँ त्यो त रित्तो रहेछ पनि भन्नुभएछ, त्यहाँ केही पनि भन्छ इम्टी पेपर ए प्रमाण बनाए केही पनि छैन, अब रवि लामिछाने पदबाट हटे उनको एजेन्डै सिद्धिएछ, लाज लाग्दैन त अनि भने करोडको चाहियो कि अरबको चाहियो, हामी लजाइसक्यो भने सदनमा बोले होइन त, करोडको चाहियो कि अरबको चाहियो, होइन ऋण लिएको चाहियो कि के पैसा लिएको चाहियो, हामी सब प्रमाण छ भनेर उहाँले बोल्नु भएको थियो, एउटा कुरो भन्यो रवि लामिछाने कमजोरी गर्नुभएको छ भने कानुन त उहाँ पनि अनुसन्धानको घेरामा हुनुहुन्छ, हालै भयो नि त जेल अहिले, होइन त्यही त अनुसन्धान भइरहेको छ, जीबी राईको विषयमा अनुसन्धान गर्न मलेसिया टोली पुग्ने भयो, त्यो एउटा यो कथा अस्ति पनि सुने कथा अभिकै पालामा पनि सुने, होइन त्यो पुग्छ के गर्छ होइन, अब जीबी राई खोइ जीबी राई चाहियो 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 मोस्ट वान्टेड जीबी राई भन्नेहरू अब अहिले मजाले कुम्भकर्ण निन्द्रा सुतिरहेका छन्, यिनीहरूको भोट ओठमा भोटे ताजा लाग्यो, किनभने उनीहरूको एकमात्र टार्गेट भनेको रवि लामिछाने रहेछन् भन्ने देखियो, अब रवि लामिछाने पदमा छैनन्, उनीहरूलाई जीबी पनि चाहिएन, जीबी पनि चाहिएन, छवि पनि चाहिएन, कोही पनि चाहिएन, रविलाई हटाउनु मात्र एकमात्र एजेन्डा रहेछ, त्यति रहेछ भने चाहिँ राजनीतिमा यस्ता पाङदुरे थाङ्ने एजेन्डा लिएर हिँडेकै परिपक्व ढङ्गले राजनीति गर्ने, पब्लिसिटीको लागि युट्युब देख्ने नहुने ज्यान छाडिहाल्ने, अन्टसन्ट बोल्न थाल्ने, यस्तो पनि देखियो, नेतागिरी गर्नेहरूले त धैर्यताका साथ भोलिको कुरा देख्नु पऱ्यो नि, भोलि के बोल्ने, हिजो गिरीबन्धु टी स्टेटको फलाना भनेर यिनीहरूले भर्चुट गरेको मान्छेलाई बा नमस्कार एउटा कोटा मन्त्री परिषदमा मलाई पनि छ कि भन्ने टाइपले जम्मा हात गर्नु परेको परेन, समय हो पुनजी, थ्याङ्क यू भेरी मच, ल धेरै धेरै धन्यवाद, जनै पूर्णिमा गुरु पूर्णिमाको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना, पिएनपी मिडियाको तर्फबाट म सम्पूर्ण साथीलाई यो अपिल गर्छु कि देशमा अमन चयन सुख शान्तिको लागि हामी सबै एकजुट हुनु पर्यो, धन्यवाद।